नमस्ते, मेरो नाम अजित। तपाईहरु हेर्दै हुनुहुन्छ टेक साथी युट्युब च्यानल। आजको यो भिडियोमा म बताउने छु आफ्नो भोटर कार्डमा मिस्टेक छ, जस्तो कि आफ्नो नाम, आफ्नो एड्रेस या आफ्नो बाउको नाम या आफ्नो डेट अफ बर्थ, त्यो कसरी अनलाइन करेक्सन गर्नु त्यो म आजको यो भिडियोमा बताउने छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला र आउनुहोस् आजको यो भिडियो म सुरु गर्ने छु। र आजको यो भिडियो म सुरु गर्नुभन्दा पहिले एउटा कुरा यहाँलाई म बताउन चाहन्छु र यही कुरालाई आफ्नो फोनबाट पनि गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले आफ्नो गुगल क्रोमलाई ओपन गर्नुहोस्। ओके, त्यसपछि तपाईहरुले nvsp को अफिसियल वेबसाइटलाई खोल्नु पर्ने हुन्छ र मैले अघिबाटै खोलिसकेको छु। र यसलाई खोल्नुको निम्ति र यहाँनिर आफ्नो गुगल सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ www.nvsp.in। जब यो एड्रेस म सर्च गर्नुहुन्छ र nvsp को अफिसियल वेबसाइट खोलिनेछ र यहाँनिर धेरैवटा अप्सन रहेको छ। र यदि तपाईं फर्स्ट टाइम भोटर कार्डको निम्ति अनलाइन एप्लाई गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। र त्यो कसरी गर्नु त्यसको विषयमा पनि मैले पहिले भिडियो तयार बनाइसकेको छु। र यदि त्यो भिडियो हेर्नु भएको छैन भने भिडियो डिस्क्रिप्सनको लिङ्क पार्टमा लिङ्क पाउनुहुनेछ र त्यो लिङ्कबाट गएर त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ। जुन चाहिँ यो अप्सन रहेको छ करेक्सन अफ द एन्ट्रीज इन इलेक्ट्रोल रोल फर्म 8 मा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सबैभन्दा पहिले आफ्नो भाषालाई सेलेक्ट गर्नुपर्ने हुन्छ र भाषालाई सेलेक्ट गर्नको निम्ति यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि इंग्लिश गर्नुहोस्, किनकि इंग्लिशमा फर्म फिलअप गर्नु अलिकति सजिलो हुन्छ र सिक्किम स्टेटमा प्राय जस्तो फर्महरु इंग्लिशमै भरिने गर्छ। र यहाँ एउटा कुरा म बताउन चाहन्छु र यो फर्म फिलअप गर्नु पहिले र जसको अगाडि यो रेड कलरको स्टार रहेको छ र यसको यहाँनिर बक्समा कुनै शर्तले यो भर्नै पर्छ। र जसको यो अगाडि यो स्टार हुँदैन, रेड कलरको स्टार हुँदैन, त्यो यहाँनिर नभर्दा नि हुन्छ। र त्यही कारणले जसको अगाडि यो रेड स्टार हुन्छ र त्यो कुनै सुरतले भर्नै पर्ने हुन्छ। र सबैभन्दा पहिले स्टेट यहाँबाट सेलेक्ट गर्नुहोस्, सिक्किम। ओके, त्यसपछि यहाँबाट डिस्ट्रिक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँबाट सेलेक्ट गर्नुहोस् आफ्नो डिस्ट्रिक्ट। र मेरो वेस्ट हो, त्यसैले म वेस्ट गर्नेछु। ओके, त्यसपछि यहाँबाट कन्स्टिट्युएन्सी यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँबाट आफ्नो कन्स्टिट्युएन्सी सेलेक्ट गर्नुहोस्। र मेरो सालगढी जुम हो, त्यसैले म सालगढी जुम सेलेक्ट गरिरहेको छु। ओके, त्यसपछि यहाँनिर नाम दिनुहोस्। आफ्नो भोटर कार्डमा जस्तो नाम छ त्यही नाम यहाँनिर दिनुपर्ने हुन्छ। ओके, त्यसपछि यहाँनिर क्लिक गर्नुहोस्। र यहाँ नेपालीबाट पनि सही नाम हुनुपर्ने हुन्छ र सही नाम छैन भने यहाँ किबोर्डबाट गएर करेक्सन गर्नुपर्ने हुन्छ। र यहाँनिर मेरो एउटा मिस्टेक छ, स्पेलिङ यहाँनिर राकार बढाइ हुनु पर्ने ठाउँमा र राकार य छ र म यसलाई करेक्सन गर्नेछु। र करेक्सन गर्नुको निम्ति यहाँनिर किबोर्ड छ र म किबोर्डमा क्लिक गर्नेछु। त्यसपछि मलाई बढाइ शब्द यहाँ चाहिएको छ र यहाँनिर बढाइ शब्द देखिन्न र आफूले चाहेको शब्द यहाँ छैन भने यो किबोर्डको शिफ्टमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर आफूलाई चाहिएको शब्द हेर्नुहोस् र मलाई चाहिएको शब्द यहाँ बढाइ छ। योलाई डिलिट गर्नको निम्ति यो किबोर्डबाट ब्याक स्पेसलाई म क्लिक गरेर गर्नेछु। ओके, यहाँ डिलिट भएको छ र त्यसपछि बढाइमा क्लिक गर्नेछु। ओके, यहाँ बढाइ भएको छ र त्यसपछि यो किबोर्डलाई क्लोज गर्नुहोस्। सियर नेम नदिँदा नि हुन्छ है, र त्यही कारणले यहाँनिर पार्ट नम्बर अनि सिरियल नम्बर यहाँनिर दिनुपर्ने हुन्छ। र पार्ट नम्बर र सिरियल नम्बर कसरी निकाल्नु पर्ने यदि त्यो थाहा छैन भने मैले यसको निम्ति पनि पहिले भिडियो बनाइसकेको छु र भिडियो डिस्क्रिप्सनको पार्टमा है लिङ्क पाउनुहुनेछ। त्यो लिङ्कबाट गएर त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। र मैले अघिबाटै पार्ट नम्बर र सिरियल नम्बर यहाँनिर निकालिसकेको छु र म यसलाई सिम्पल यहाँनिर दिनेछु। ओके, त्यसपछि यहाँनिर आफ्नो भोटर कार्डमा के गल्ती छ, के करेक्सन गर्न चाहनुहुन्छ यहाँबाट मार्क गर्नुपर्ने हुन्छ। र म नाम पनि करेक्सन गर्न चाहन्छु त्यसैले यहाँ नेर मैले चेक गरेको छु त्यसपछि डेट अफ बर्थ पनि म करेक्सन गर्न चाहन्छु त्यसैले म यसलाई पनि चेक गर्ने छु र फोटोग्राफी फोटोलाई पनि चेन्ज गर्ने छु त्यसैले म फोटोलाई पनि यहाँबाट मार्क गर्ने छु ओके त्यसपछि यहाँ तीनटा यहाँ नेर मैले मार्क गरेको छु एउटा नेम एउटा माइ फोटोग्राफी र एउटा डेट अफ बर्थ है र यहाँ नेर विशेष गरेर यहाँ दुईटा कुरा नेम र डेट अफ बर्थ यहाँ नेर खुल्लिने छ यो फर्ममा सबै फर्म भरिरहनु जरुरत छैन र आफ्नो जुन करेक्सन गर्नुपर्ने छ त्यसमा चेक गरेपछि त्यही यहाँ नेर फर्म पनि खुल्लिने छ है र नेम र यहाँ नेर आफ्नो करेक्सन गर्नुपर्ने नाम यहाँ नेर दिनुपर्ने हुन्छ र आफ्नो सही नाम यहाँबाट दिनुपर्ने हुन्छ ओके यहाँ नेपालीबाट पनि सही भएको छ र स्योर नेम नदिँदा नि हुन्छ त्यसपछि यहाँ नेर डेट अफ बर्थ दिनुपर्ने हुन्छ र सही आफ्नो डेट अफ बर्थ यहाँ नेर दिनुहोस् ओके त्यसपछि यहाँ नेर माइ फोटोग्राफी त्यसपछि माइ फोटोग्राफीमा त्यसपछि फोटो अपलोड गर्नुपर्ने हुन्छ र आफ्नो फोटोलाई अघिबाटै फोटोशपमा है पासपोर्ट साइजमा डिजाइन गरेर राख्नुपर्ने हुन्छ र फोटोशपमा कसरी पासपोर्ट साइज फोटो डिजाइन गर्नु त्यो पनि मैले अघिबाटै भिडियो तयार गरिसकेको छु र त्यो भिडियो पनि हेर्नु भएको छैन भने भिडियो डिस्क्रिप्सनको पार्टमा लिंक पाउनुहुनेछ र त्यो लिंकबाट गएर त्यो भिडियोलाई हेर्नु सक्नुहुन्छ र त्यो भिडियोद्वारा सही प्रकारले पासपोर्ट साइज डिजाइन गर्न सक्नुहुन्छ र मैले अघिबाटै डिजाइन गरिसकेको छु र म यसलाई मात्र अपलोड गर्नेछु अपलोड गर्नको निम्ति चुज फाइलमा क्लिक गर्नुहोस् ओके फोटोलाई डबल क्लिक गरेर म अपलोड गर्नेछु र ओके र एज प्रुफको निम्ति यहाँबाट डकुमेन्ट दिनुपर्ने हुन्छ र कुन डकुमेन्ट हामी दिन सक्छौं त्यो यहाँबाट चेक गर्न हामी सक्छौं र आफ्नो एज प्रुफको निम्ति सबैभन्दा राम्रो है बर्थ सर्टिफिकेट यहाँले दिन सक्नुहुन्छ र म बर्थ सर्टिफिकेट यहाँ नेर दिनेछु त्यसैले म यहाँ नेर बर्थ सर्टिफिकेट सिलेक्ट गर्नेछु त्यसपछि यहाँबाट आफ्नो बर्थ सर्टिफिकेटलाई पनि अघिबाट स्क्यान गरेर राख्नुपर्ने हुन्छ र मैले अघिबाट स्क्यान गरिसकेको छु र म त्यसलाई अपलोड गर्नेछु र त्यसलाई अपलोड गर्नको निम्ति चुज फाइलमा क्लिक गर्नेछु त्यसपछि यहाँ रहेको छ मेरो बर्थ सर्टिफिकेट स्क्यान गरिएको र यसलाई म डबल क्लिक गरेर अपलोड गर्नेछु ओके त्यसपछि प्रुफ फर चेन्ज अफ नेम नाम चेन्ज गर्नको निम्ति पनि यहाँ नेर प्रुफ दिनुपर्ने हुन्छ र तपाईले कुनै पनि दिन सक्नुहुन्छ आधार कार्ड जस्तै स्कुलको मार्कसिटहरु कुनै पनि दिन सक्नुहुन्छ र म यसको निम्ति पनि म बर्थ सर्टिफिकेट नै दिनेछु ओके त्यसपछि यहाँ नेर इमेल आईडी दिन सक्नुहुन्छ र इमेल आईडी छैन भने तपाईको मोबाइल नम्बर यहाँ नेर दिनु सक्नुहुन्छ र म मोबाइल नम्बर दिनेछु ओके त्यसपछि यहाँ नेर प्लेस दिनुहोस् ओके त्यसपछि यो क्याप्चालाई यहाँ नेर दिनुपर्ने हुन्छ र यहाँ दिनुहोस् 00 त्यसपछि यहाँ नेर डेट दिनु जरुरी छैन किनकि यो अटोमेटिकै हुनेछ र त्यसपछि सबमिट बटनमा क्लिक गरेर सबमिट गर्नुहोस् ओके त्यसपछि यो कम्प्लिट भइसकेको छ र यहाँ नेर थ्यांक यू फर सबमिटिङ फ्रम अन nvsp योर फर्म रेफरेन्स आईडी इज यति भनेर दिएको छ र यो रेफरेन्स आईडी लाई सेभ गरिराख्नुपर्ने हुन्छ र यसलाई स्क्रिनशट गरिराख्नु पनि सक्नुहुन्छ कि त यहाँ नेर नोटप्याडमा सेभ गरिराख्नु पनि सक्नुहुन्छ र म यसलाई नोटप्याडमा सेभ गरिराख्ने छु यसलाई सिलेक्ट गर्ने छु त्यसपछि कपी गरेर नोटप्याड खोल्ने छु र मैले यसलाई सेभ गरिसकेको छु र यो भोटर कार्ड तपाईलाई एकदम छिटै चाहिएको छ भने तपाईले यो रेफरेन्स नम्बरलाई लिएर आफ्नो है अफिसमा गएर सोध्न सक्नुहुन्छ र तपाईले एप्लाई गरेको 2-3 दिनमा गएर पनि तपाईले आफ्नो भोटर कार्डलाई अफिसद्वारा ल्याउन सक्नुहुन्छ र आफ्नो अफिसमा जानुपर्ने हुन्छ र हाम्रो म वेस्टमा छु र हाम्रो अफिस टरेक्स गेजिङ र त्यसै गरेर तपाईले आफ्नो अफिस द्वारा पनि तपाईले ल्याउन सक्नुहुन्छ यदि तपाईलाई छिटो चाहिएको छ भने र यदि तपाईलाई छिटो चाहिएको छैन र केही बिस्तारै है लिदा पनि हुन्छ भने तपाईको 1 महिना या 1.5 महिना बादमा पोस्ट अफिसमा आउने छ र यसै गरेर आफ्नो भोटर कार्डमा भएको गल्तीहरुलाई अनलाइन करेक्सन गर्न सक्छौ यदि यो भिडियो राम्रो लागेमा लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् अनि आफ्ना साथीहरुलाई पनि शेयर गरिदिनुहोस् अब तपाई मेरो भेट अर्को एउटा एक्साइटिङ ट्युटोरियलको साथमा हुनेछ त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस् बाइ बाइ